दर्शकबिन नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। निर्वाचन आयोगमा नेकपा एमाले दर्ता, चुनाव चिन्हमा पहाडबाट उदाउँदै गरेको सूर्य, राष्ट्रिय सम्मानका साथ राष्ट्रकवि घिमिरेको अन्त्येष्टि, विभिन्न शीर्ष तहबाट श्रद्धाञ्जली अर्पण, सङ्घीय संसदको अध्यावधिक लोगो फिर्ता, पुनः नयाँ लोगो बनाइने, आज रातिबाट उपत्यकामा पूर्ण निषेधाज्ञा, अत्यावश्यक बाहेक सबै सेवा ठप्प र बैंकिङ क्षेत्रमा पनि बल्झियो कोरोना कहर, कर्जा लगानी पुनः प्रभावित। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। दर्शकबिन आजको केन्द्रबिन्दु बुलेटिन सुरु गरौँ विश्वव्यापी कोरोना भाइरस अपडेटबाट। विश्वभर कोरोना भाइरस सङ्क्रमितको सङ्ख्या 2,23,34,000 माथि पुगेको छ भने सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 7,84,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको सङ्ख्या 1,50,70,000 नागेको छ। यता नेपालमा आज 6 जना कोरोना सङ्क्रमितको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको सङ्ख्या 120 जना पुगेको छ। त्यस्तै बुधबार नेपालमा 681 जना सङ्क्रमित थपिएका छन्। यो सहित नेपालमा कुल सङ्क्रमितको सङ्ख्या 28,938 जना पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 159 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 120 जना कोरोना सङ्क्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको सङ्ख्या 17,700 जना पुगेको छ। अब पुरा समाचार। नेपाली ब्याङ्किङ क्षेत्र पुनः एकपटक प्रभावित बनेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमण बढ्न थालेपछि सरकारले निषेधाज्ञा गर्ने निर्णय गरेको छ। यसले पहिलो चरणको लकडाउनका कारण प्रभावित भएको ब्याङ्किङ क्षेत्रको कर्जा लगानी पुनः प्रभावित हुने भएको हो। हेरौँ यो रिपोर्ट। कोरोना भाइरस न्यूनीकरणका लागि सरकारले गरेको लकडाउनका कारण प्रभावित भएको कर्जा लगानी पुनः प्रभावित हुने भएको छ। पछिल्लो समय काठमाडौँ उपत्यका लगायतका विभिन्न जिल्लाहरूमा कोरोना सङ्क्रमण बढ्न थालेपछि सरकारले निषेधाज्ञा गर्ने निर्णयसँगै कर्जा लगानी प्रभावित हुने भएको हो। सरकारले गत चैत्र 11 गते गरेको 4 महिना लामो लकडाउन खुकुलो बनाएपछि केही मात्रामा जान थालेको कर्जा फेरि सुस्ताउन थालेको छ। ब्याङ्कहरूमा निक्षेप थुप्रिँदा ब्याङ्कहरूलाई लगानीको चिन्ता बढेको थियो। कोरोनाका कारण उद्योग व्यवसाय, व्यापार, पर्यटन लगायतका सम्पूर्ण क्षेत्र पूर्ण रूपमा प्रभावित भएका छन्। यस्तो अवस्थामा लगानीको वातावरण नै छैन, जसका कारण अर्बौं रुपियाँ तरलता ब्याङ्कमा थुप्रिएको छ। ठुला योजना तथा परियोजनाहरूमा लगानी गर्न नसके पनि केही ब्याङ्कहरूले घर जग्गा र गाडीहरूमा धमाधम लगानी गर्न थालेका थिए। पहिलेको तुलनामा कर्जा लगानी हुन नसकेको नेपाल ब्याङ्कर सङ्घका अध्यक्ष भुवन दाहालले बताए। कोरोनाका कारण काठमाडौँ उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, ललितपुर र भक्तपुरमा आज राति 12 बजेपछि निषेधाज्ञा लागू हुँदैछ। आगामी दिनहरू झन विकराल हुने आकलन गर्दै कर्जा लगानी अझै प्रभावित हुने अध्यक्ष दाहालको भनाइ छ। सङ्घको तथ्याङ्क अनुसार साउन लागेसँगै ब्याङ्कहरूमा कर्जाको माग बढेको थियो। लकडाउन भएसँगै सुस्ताएको कर्जा लगानी साउन यता 11 अर्ब रुपियाँले बढेको देखिएको छ। लकडाउनभरि ब्याङ्कहरूले जुन रूपमा निक्षेप सङ्कलन गरे सोही रूपमा कर्जा लगानी गर्न सकेनन्, जसका कारण ब्याङ्कमा पैसा थुप्रियो। राष्ट्र ब्याङ्कको पछिल्लो तथ्याङ्क अनुसार ब्याङ्किङ प्रणालीमा 2 खर्ब भन्दा बढी अधिक तरलता रहेको छ।
सङ्घका अनुसार साउन पहिलो साता बैंकहरूले 28 खर्ब 67 अर्ब रुपियाँ कर्जा प्रवाह गरेका थिए, तर साउनको दोस्रो साता 1 अर्ब रुपियाँले घटेर 28 खर्ब 66 अर्ब रुपियाँमा सीमित भएको थियो। त्यस्तै बैंकहरूले साउनको तेस्रो साता 5 अर्ब रुपियाँभन्दा बढी कर्जा लगानी गरेको देखिएको छ। साउनको अन्तिम सातासम्म वाणिज्य बैंकहरूले 28 खर्ब 71 अर्ब रुपियाँ कर्जा लगानी गरेको देखिएको छ। त्यस्तै साउन 30 सम्म बैंकहरूले 11 अर्ब रुपियाँभन्दा बढी कर्जा लगानी गरेका छन्। बैंकले यस अवधिमा 34 खर्ब 79 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 28 खर्ब 78 अर्ब रुपियाँ कर्जा लगानी गरेका थिए। केन्द्रबिन्दुका लागि कमला अर्यालको रिपोर्ट। काठमाडौँ उपत्यकामा कोभिड-19 सङ्क्रमणको स्थिति बढ्दै गएपछि 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका छन्। कोरोना रोकथाम तथा नियन्त्रणका लागि मानिसहरूको आवागमन ठप्प नपारे विकराल अवस्था आउन सक्ने देखिएको भन्दै 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको मङ्गलबार बसेको बैठकले बुधबार मध्यरातदेखि उपत्यकामा निषेधाज्ञा जारी गर्ने निर्णय गरेको हो। हेरौँ यो रिपोर्ट। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले पूर्व सावधानीको रूपमा काठमाडौँ उपत्यकामा तत्कालै मानिसको आवागमनलाई ठप्प नपार्ने हो भने विकराल अवस्था आउन सक्ने देखिएपछि 3वटै जिल्लाको सुरक्षा समितिको बैठक बसेर निषेधाज्ञा जारी गरिएको बताएका छन्। कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि संक्रामक रोग ऐन 2020 को दफा 2 एवं स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को 3 बमोजिम बुधबार राति 12 बजेदेखि भदौ 10 गते राति 12 बजेसम्मका लागि काठमाडौँ उपत्यकाभर अत्यावश्यक सेवा बाहेकका सबै सेवासहित मानिसहरूको आवागमन समेत बन्द गर्ने गरी निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाको अवस्थामा औषधि, खाद्यवस्तु तथा अन्य अत्यावश्यक उपभोग्य वस्तु वा सेवा खरिदको काममा बाहेक कुनै पनि व्यक्ति घरबाट बाहिर निस्कन पाइने छैन। अत्यावश्यक सेवा तथा वस्तु बाहेकका सबै प्रकारका व्यापार व्यवसाय सञ्चालन गर्न पनि पाइने छैन। अत्यावश्यक सामग्री लगायतका मालवाहक ढुवानीका सवारी साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक काठमाडौँ उपत्यकाभित्र सवारी साधन प्रवेश गर्न नदिने र जिल्लाभित्र पनि सबै प्रकारका निजी तथा सार्वजनिक यात्रुवाहक सवारी साधन सञ्चालन गर्न नपाउने गरी आदेश जारी गरेको दाहालले बताए। अब काठमाडौँको अहिलेको यो सङ्क्रमणको दर बढेको र यो भयावह स्थिति आउन सक्ने सम्भावनालाई दृष्टिगत गरी हामीले 3 जिल्लाको प्रमुख जिल्ला अधिकारीहरूको संयुक्त बैठक बस्यौँ र यस बीचमा हामी जिल्ला स्तरीय हाम्रो कोरोना म्यानेजमेन्ट कमिटी भन्ने छ, एउटा CCMC भन्ने छ, सेन्टर भन्ने छ, त्यसको पनि हामी बैठक बस्यौँ। त्यो बैठकको विश्लेषण के रह्यो भने काठमाडौँ उपत्यकामा तत्कालै मान्छेको आवागमनलाई ठप्प नपार्ने हो भने स्थितिले विकराल रूप लिन सक्छ। त्यसकारणले गर्दाखेरि पूर्व सावधानीको रूपमा हामीले अहिले चाहिँ तत्कालै यो मानिसको आवागमन विशेष गरी काठमाडौँ उपत्यकालाई सिल गर्नुपर्छ, मान्छेको आवागमनलाई ठप्प पार्नुपर्छ भन्ने हामीले निष्कर्ष पनि निकाल्यौँ र त्यही आधारमा हामीले सुरक्षा समिति 3 जिल्लाको बैठक बसेर हामीले चाहिँ यो 17 बुँदे आदेश हामीले जारी गरेका छौँ। त्यस्तै कोभिड-19 को रोकथाम, उपचार तथा व्यवस्थापन सम्बन्धी कार्यमा खटिनुपर्ने र अत्यावश्यक सेवा भनी नतोकिएका र नियमित सेवा प्रदान गर्नुपर्ने कार्यालयमा आउन र जानका लागि बिहान 9 बजेदेखि 10:30 बजेसम्म र बेलुकी 3 बजेदेखि 5:30 बजेसम्म आवागमन गर्न दिने भएको छ। अत्यावश्यक वस्तु तथा सेवा अन्तर्गत औषधि, खाद्यवस्तु, इन्धन, खाना पकाउने ग्यास, तरकारी, फलफुल, दुध, विद्युत, दूरसञ्चार, सूचना तथा सञ्चार, भन्सार, क्वारेन्टाइन, आइसोलेसन, फोहोर मैला व्यवस्थापन, अस्पताल जाने आउने, बिरामी र मृत्यु संस्कारका लागि प्रयोग गर्ने सवारी साधनका लागि पूर्व अनुमति आवश्यक पर्ने छैन। मेला, महोत्सव, जात्रा सञ्चालन गर्न, भेला हुन, भिडभाड गर्न, सभा जुलुस गर्न नपाइने निर्णय पनि भएको छ। त्यस्तै परम्परागत रूपमा भइआएको दैनिक रूपमा हुने आन्तरिक नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक सांस्कृतिक गतिविधिहरू सञ्चालन तथा जमघट गर्न पाइने छैन। शैक्षिक संस्थाहरू, प्रशिक्षण केन्द्र, ट्युसन सेन्टर, भाषा कक्षा लगायतका क्रियाकलापहरूमा पनि सञ्चालन गर्न निषेध गरिएको छ। सबै प्रकारका सभा, गोष्ठी, तालिम, सेमिनार, सिनेमा हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना समेत सञ्चालन गर्न पाइँदैन। पाट र ठेलागाडा वा साइकलमा सञ्चालन हुने व्यवसाय, कवाडी सङ्कलन, होटल र रेस्टुरेन्ट समेत सञ्चालन गर्न पाइने छैन। ब्याङ्किङ सेवाका लागि भने भर्चुअल वा विद्युतीय माध्यमबाट सेवा प्रवाह गर्न, व्यवस्थापन मिलाउन र सम्भव नभएमा न्यूनतम कर्मचारी राखेर सेवा प्रवाह गर्ने व्यवस्था मिलाउन समेत
आदेश गरेको छ। अत्यावश्यक उपभोग्य वस्तु तथा सेवाको आपूर्तिमा कृत्रिम अभाव सिर्जना गर्ने, मूल्यवृद्धि गर्ने, जम्माखोरी वा लुकाउने वा सहज आपूर्तिमा अवरोध गर्नेलाई कानुन बमोजिम कारबाही गर्ने निर्देश भएको समेत दाहालले बताए। आदेशको उल्लङ्घन गर्ने वा आदेशको पालना गराउने कार्यमा अवरोध गर्नेमाथि पनि प्रचलित कानुन बमोजिम कारबाही हुने उनले बताए। सङ्घीय संसदको अद्यावधिक लोगो भद्दा भएको टीका टिप्पणी भएको भन्दै फिर्ता गरिएको छ। सङ्घीय संसद सचिवालयले डिजाइन अनुसारको लोगो तयार नभएपछि घरेलु तथा साना उद्योग कार्यालयलाई फिर्ता गरेको हो। हेरौँ यो समाचार। सङ्घीय संसदको अद्यावधिक लोगो फिर्ता गरिएको छ। अद्यावधिक लोगो भद्दा भएको टीका टिप्पणी भएसँगै लोगो फिर्ता गरिएको हो। सङ्घीय संसद सचिवालयले डिजाइन अनुसारको लोगो तयार नभएपछि घरेलु तथा साना उद्योग कार्यालयलाई फिर्ता गरेको हो। सचिवालयले मङ्गलबार बागमती प्रदेश अन्तर्गतको कार्यालयलाई बोलाएर लोगोबारे असन्तुष्टि व्यक्त गरेको थियो। सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले डिजाइन अनुसार लोगो सुधार गर्न फिर्ता पठाइएको जानकारी दिए। संसद सचिवालयले 350 स्थान लोगो बनाउन बागमती प्रदेश अन्तर्गतको घरेलु कार्यालयलाई जिम्मेवारी दिएको थियो। कार्यालयले ब्याज पिन तयार गर्ने र नक्सा अद्यावधिक गर्ने जनाएको छ। लोगो बिग्रिएपछि डिजाइनर टेकवीर मुखियाको आलोचना गरिएको थियो, तर मुखियाले आफ्नो डिजाइन अनुसार लोगो तयार नभएको दावी गर्दै आएका छन्। अद्यावधिक लोगोमा नक्सा गलत ढङ्गले राखिएको, नक्साको आकार पनि नमिलेको र कलाविहीन बनाइएको भन्दै विरोध भएको थियो। वरिष्ठ कार्टुनिस्ट राजेश केसीले उक्त लोगोप्रति स्थापित कलालाई अमूर्त सोचले रूपान्तरण गर्दा चर्तीकला हुने भन्दै टिप्पणी गरेका थिए। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङले सङ्घीय संसदको समा शिरबिन्दु खोइ भन्दै प्रश्न गरेका थिए। लोगोको तस्बिर सार्वजनिक गर्दै नेता गुरुङले संसद सचिवालयको अपरिपक्व काम भएको आरोप समेत लगाएका थिए। त्यस्तै गरी उक्त लोगोप्रति सर्वसाधारण र प्रतिपक्षी दलका सांसद मात्रैले नभएर सत्ता पक्षका सांसदहरूले समेत विरोध गरेका छन्। कसैले यस्तो लोगो लगाउँदा लाजमर्दो हुने बताउँदै आएका छन् भने कतिपयले फिनिसिङमा ध्यान नदिएकाले लोगो गतिलो नबनेको भन्दै घुमाउरो शैलीमा विरोध गरेका छन्। सांसद विजय सुब्बाले नमिलेको अशुद्ध, भद्दा र हास्यास्पद लोगो बनेको भन्दै त्यस्तो लोगो लगाउन असहज भएको प्रतिक्रिया दिए। गत आइतबारदेखि प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूलाई सङ्घीय संसद सचिवालयले नेपालको नयाँ नक्सा समितिको लोगो वितरण सुरु गरेको थियो। नयाँ लोगोमा 2 लाल सुनको जलप, 1 तोला चाँदीको बेस र 3.5 सेन्टिमिटर व्यास रहेको छ। नयाँ लोगोको लागत 5,527 रुपियाँ परेको थियो। मङ्गलबार काठमाडौँको कपुरधारा स्थित आफ्नै निवासमा 102 वर्षको उमेरमा निधन भएका राष्ट्रकवि माधव प्रसाद घिमिरेको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। घिमिरेको राष्ट्रिय सम्मानका साथ बुधबार अन्त्येष्टि गरिएको हो। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्न सक्षम राष्ट्रकवि घिमिरेको निधनसँगै नेपाली साहित्य जगत यति बेला शोकाकुल बनेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेको राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। बुधबार राष्ट्रपति घिमिरेको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको हो। नेपाली सेनाका एक अधिकृतको नेतृत्वमा रहेको टुकडीले सम्मान गारतसहित उनको अन्त्येष्टि गरिएको हो। त्यसअघि राष्ट्रकविको निवासमै पुगेर उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले राष्ट्रिय झण्डा उडाएर श्रद्धाञ्जली अर्पण गरेका थिए। उपप्रधानमन्त्री पोखरेलले राष्ट्रकवि भौतिक रूपमा हामीमाझ नभए पनि उनले राष्ट्रका लागि गरेका योगदानहरू हामीसँगै रहेको बताए। राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली र राष्ट्रिय स्वाभिमानको एउटा चेतना जगाउने अगुवा व्यक्तित्वको रूपमा राष्ट्रकविलाई आफूले बुझेको मन्त्री पोखरेलको भनाइ छ। राष्ट्रकविको दुःखद निधन भएको छ। उहाँ भौतिक रूपले अब हामी बीच रहनुहुन्न, तर उहाँका विचारहरू, उहाँका योगदानहरू हामीहरूका बीच सधैँभरि सुरक्षित हुन्छन्। खास गरी उहाँ राष्ट्र, राष्ट्रियता, नेपाल, नेपाली, राष्ट्रिय स्वाभिमानको एउटा त्यो चेतना जगाउने एउटा अगुवा व्यक्तित्वको रूपमा पनि हुनुहुन्थ्यो। र उहाँ भौतिक रूपले नरहे पनि हाम्रा भावी पुस्ताहरूले राष्ट्रकविलाई यही रूपमा सधैँभरि सम्झिरहनेछन्।
आज उहाँले जुन योगदान पुर्याएर हामीबाट बिदा हुनुभएको छ ती चिजहरू सधैँ सुरक्षित हुनेछन् र सरकारको तर्फबाट पनि उहाँको योगदानलाई संस्थागत ढङ्गले चिरस्थायी बनाउनको लागि केही महत्त्वपूर्ण निर्णयहरू गर्नेछ जो हामी सार्वजनिक पनि गर्छौँ। राष्ट्रकवि भौतिक रूपले अब नरहनु भए पनि उहाँका विचारहरू उहाँका योगदानहरूलाई चिरस्थायी बनाउने यसलाई सुरक्षित राख्ने र भविष्यका पुस्तालाई ती विचारबाट अभिप्रेरित गरिरहने काममा हामीहरू लाग्नुपर्छ। यस्तै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईसहित विभिन्न मन्त्रीहरू पनि घिमिरे निवासमै पुगेर श्रद्धाञ्जली अर्पण गरेका थिए। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, पूर्व प्रधान सेनापति राजेन्द्र छेत्री लगायतका व्यक्तित्व पनि श्रद्धाञ्जली अर्पण गर्न उनको निवास कपुरधारा पुगेका थिए। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रकविको निधनले नेपाली साहित्यमा ठूलो क्षति पुगेको बताएका छन्। राष्ट्रकविको निधनले नेपाली साहित्यमा मात्रै नभएर नेपाललाई नै अपूरणीय क्षति पुगेको र राष्ट्रकविले देखाएको बाटोमा सबैले लाग्नुपर्ने धारणा सभापति देउवाको छ। ठुलो हस्ती नेपाली साहित्यका ठुलो हस्ती राष्ट्रकवि रूपमा जो परिचित थिए परिचित मात्र होइन त्यही ठुलो नाम कमाएका महाप्रसाद गिरीजी व्यवसायले अपूर्णीय क्षति गरेको छ नेपाली साहित्यमा मात्र नेपाललाई नै अपूर्णीय क्षति भएको छ। उहाँको चाहिँ नि त्यो क्षति के हुन्छ भन्ने सम्भावना नै छैन, हुनेवाला पनि छैन। तर उहाँले देखाएको जो चाहिँ नि कविको रूपमा जो अत्यन्तै महत्त्वपूर्ण उपदेशहरू छन्, महत्त्वपूर्ण बाटो देखाउनु भएको छ सबैको लागि, त्यो चाहिँ हाम्रो लागि नेपाली साहित्यमा गौसँग उसले सबैले मान्ने गरेर स्वागत गर्छु। पुण्य क्षेत्र पुग्न सकेको कुरा छ, त्यही पनि परिणाम सबैले लिनु लिनेछन् भन्ने मलाई विश्वास छ। र यस अवस्थामा उहाँको परिवारलाई हार्दिक संवेदना गर्न चाहन्छु। उहाँका छोराछोरी सबै जति छ उहाँको हार्दिक संवेदना गर्न चाहन्छु। र यस क्षेत्रमा धेरै धारण गरेर पूर्व प्रधान सेनापति राजेन्द्र छेत्रीले राष्ट्रकविका गीत र रचनाले सबैलाई राष्ट्रियता र राष्ट्रप्रति जागरुक गराएको बताए। राष्ट्र र राष्ट्रिय स्वाधीनताको भावनाले सबैलाई उच्च सम्मान दिने रचनाहरू राष्ट्रकविले जन्माएको उनको भनाइ छ। बन्दुकलाई खेलाडी नदिनु भने सुस्त दुरुस्त एकदम सही हालतमा तयारी रहनु भन्ने नै हो। जस्तै चिफ साहब यहाँकै कार्यकालमा उहाँलाई नानार्थ सहायक रकीको चाहिँ दर्जानी पनि दिइयो, बनाइयो, त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न, कसरी सम्भव भयो कि त्यो चाहिँ के भन्दा उहाँको 100 वर्ष पुग्ने अवस्था थियो। अब उहाँलाई उहाँको त्यो गीत र त्यो उहाँको रचनाले हामीलाई यस्तो राष्ट्रियताको भावनालाई यस्तरी उजागर भएको थियो कि अब त्यो 100 वर्ष पुग्दाको अवस्थामा नेपाली सेनाले के गर्न सक्छ त भन्ने हिसाबले हामीले चिन्तन। उहाँलाई त जतिसुकै ठुलो सम्मान दिए पनि त्यो त खास केही होइन। उहाँले एउटा राष्ट्रकविको उपाधि पाइसक्नु भएको थियो होइन। अनि हामीले चाहिँ नि त्यो हाम्रो आन्तरिक छलफल र निर्णय गऱ्यौँ। उहाँले त्यसले एउटा सैनिक हिसाबको उपाधिले पनि उहाँलाई सम्मानित गराउँ त यो 100 वर्ष पुग्दा भन्ने हिसाबले त्यो विचार आएपछि आन्तरिक हिसाबले हामी छलफल गऱ्यौँ र उहाँलाई यहीँ आएर सोध्यौँ पनि हामीले यस्तो किसिमको सम्मान गरेमा यहाँले स्वीकार गर्नुहुन्छ कि हुँदैन भन्ने हिसाबले उहाँले चाहिँ सहर्ष स्वीकार गर्नुभयो। र त्यसपछि हामीले प्रक्रियागत अनि रक्षा मन्त्रालय हुँदै यो क्याबिनेटले निर्णय गरेपछि अनि त्यो आर्मी डेको दिन
पारेर त्यो एउटा विशेष फङ्सन पारेर सामान्य राष्ट्रपति विद्यादेवी भण्डारीबाट उहाँलाई चाहिँ त्यो सम्मानले चाहिँ सम्मानित गरिएको थियो। सेनाले कविवर घिमिरेलाई मानार्थ सहायक रथीको उपाधि दिएको थियो। विक्रम सम्वत 1992मा 14 वर्षको उमेरमा ज्ञानपुष्प शीर्षकको कविता गोरखापत्रमा छपाएर काव्य यात्रा सुरु गरेका घिमिरेको जन्म विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको पुस्तुङमा भएको थियो। उनी बाल्यावस्थादेखि निरन्तर रूपमा नेपाली साहित्यका कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं उपविधाहरूमा निरन्तर कलम चलाउँदै आएका बहुमुखी प्रतिभाका रूपमा नेपाली साहित्यमा स्थापित थिए। प्रकृतिका अनेकन विविध पक्षहरूलाई आफ्ना जीवन्त रचनाहरूमा समावेश गर्दै जीवनलाई नै प्रकृति सापेक्ष ढङ्गबाट व्याख्या गर्ने उनका लेखाइहरू दीर्घ साधनाले भरिएका छन्। गीत, कविता र महाकाव्यको रचनाबाट नेपाल राष्ट्र र नेपाली जनताको मनमनमा बस्न सफल राष्ट्रकवि घिमिरेलाई स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैलीका कुशल नेपाली साहित्यकार भनेर चिन्ने गरिन्छ। उनी बाल्यकालदेखि नै निरन्तर रूपमा नेपाली साहित्यको कविता, खण्डकाव्य, गीतिनाटक, कथा, अनुवाद, लेख, प्रबन्ध जस्ता अनेकौं विधामा निरन्तर कलम चलाउँदै आएका बहुप्रतिभाशाली व्यक्तित्व थिए। प्रकृतिका सुन्दर फूललाई गीत र कविता मार्फत अझ सुन्दर मालामा उनेर मानव मुटुमा सजाइदिन सक्नु राष्ट्रकवि घिमिरे आफ्नो दीर्घ जीवनको रहस्य प्रकृति, फूल, हरियाली, रमणीय र हराभरा परिवेशलाई मान्थे। प्रत्येक वाक्य र बोलीलाई गीत बनाउन सक्ने गीतकवि घिमिरेले गीतबाटै चर्चित नाटक पनि लेखेका छन्। यसरी उनको जीवन नै गीत र कविताको सङ्ग्रह र महाकाव्य आकारको सङ्ग्रह बनेको थियो। घिमिरेका गाउँछ गीत नेपाली, नेपाली हामी रहौँला कहाँ, स्वारङ्गी त रटे पनि लाग्दछ मलाई रमाइलो लगायत थुप्रै गीतहरू जनमानसमा चर्चित छन्। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। निर्वाचन आयोगमा नयाँ राजनीतिक दल नेकपा एमाले दर्ता भएको छ। दल दर्ताका लागि गत असार 12 गते आयोगमा निवेदन पुगेको थियो। उक्त निवेदनमाथि दल दर्ताको प्रक्रिया पूरा भएकाले आयोगको बैठकले दल दर्ता गर्ने निर्णय गरेको निर्वाचन आयोगले जनाएको छ। उक्त दलको चुनाव चिन्हमा पहाडबाट उदाउँदै गरेको सूर्य तय गरिएको छ। हेरौँ यो रिपोर्ट। निर्वाचन आयोगले नेकपा एमाले नामको राजनीतिक पार्टी दर्ता गरेको छ। आयोगको बुधबार बसेको बैठकले नेकपा एमाले दर्ता गरेको हो। बुधबार बसेको आयोगको बैठकले सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेलाई दर्ता गर्ने निर्णय गरेको हो। मोरङ्गी तिवारीको अध्यक्षतामा दल दर्ता गर्न गत असार 12 गते निर्वाचन आयोगमा निवेदन परेको थियो। सन्ध्या तिवारी अध्यक्ष रहेको नेकपा एमालेको महासचिवमा मनिष कुमार उपाध्याय रहेका छन्। दल दर्ताको प्रक्रिया पूरा भएकाले आयोगको बैठकले दल दर्ता गर्ने निर्णय गरेको आयोगले जनाएको छ। नयाँ दर्ता भएको पार्टीको विधानमा पूरा नाम नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी र छोटकरीमा नेकपा एमाले रहेको आयोगले जनाएको छ। नेकपा एमालेको चुनाव चिन्हमा पहाडबाट उदाउँदै गरेको सूर्य राखिएको छ। एमाले नामको पार्टी दर्ताका लागि निर्वाचन आयोगमा निवेदन परेसँगै सत्तारूढ दल नेकपाभित्र आरोप प्रत्यारोप चलेको थियो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले पार्टी विभाजनका लागि दल दर्ता गर्न लगाएको प्रचण्डले आरोप लगाएका थिए। साथै पार्टी उपाध्यक्ष वामदेव गौतमले आफूसँग केपी ओलीले पार्टी दर्ता गर्न लगाएको बलियो प्रमाण समेत भएको दावी गरेका थिए। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओलीले उक्त आरोप लगातार अस्वीकार गर्दै आएका छन्। नवगठित नेकपा एमालेमा रहेका पदाधिकारी ओलीसँगै सांसद महेश बस्नेत निकट रहेको नेकपाका नेताहरूकै दावी छ। नेकपा एमाले दर्ता भएसँगै निर्वाचन आयोगमा अहिले 132 राजनीतिक दल दर्ता भइसकेका छन्। दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।